नमस्ते, वेलकम टू कुरा प्रसाद घुमाउरे छेस्को। प्लिज लाइक, कमेंट, शेयर एंड सब्सक्राइब। चैनल सब्सक्राइब गरेर हामीसँग आजै जोडिनु होला। नमस्कार सम्पूर्ण दर्शक श्रोतामा, म कुरा प्रसाद र अहिले तपाईहरु हेर्दै हुनुहुन्छ कुरा प्रसाद घुमाउरेको छेस्को। र आज मैले तपाईहरुको सामने एक विशेष कुराकानी लिएर उपस्थित भएको छु। भनौँ एउटा विशेष कुरालाई चाहिँ म जानकारी गराउन गइरहेको छु। जति पनि देशमा होस् या विदेशमा रहनुहुने नेपाली भाषी नेपाली दाजुभाइ दिदीबहिनीहरू माथि हामीले गर्दै गरेका अब नयाँ भावी सन्तानको निम्ति कतिन्जेल चाहिँ हामी गरिब भएर रहिरहने र यो गरिबीलाई कसरी चाहिँ हामीले निर्मूल गर्ने भन्ने विषयमा हामीले धेरै साथीहरूसँग कुराकानीहरू गरेका थियौँ। र पश्चिम नेपालबाट जानुहुने लोकेन्द्र साई हुनुहुन्छ, अहिले इन्डियाको महाराष्ट्रको पुनामा। र त्यसरी नै कृष्ण विष्ट हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ, उहाँले चारवटा एल्बम निकालिसक्नु भएको छ र उहाँको आफ्नै स्वर आफ्नै लयमा चारवटा एल्बमहरू निस्किसकेका छन्। र हामीले विभिन्न विषयमा हामीले कुराहरू गरिसकेका छौँ र हामीले एउटा यस्तो फर्मुला पनि तयार गरिसकेका छौँ कि कहिलेसम्म चाहिँ गरिब दुखी र रोगी पीडितहरू इन्द्रेणी धाइरहने र कहिलेसम्म चाहिँ उहाँहरूले हात फैलाइरहने। हिजो बाजेले पनि फैलाए गरिब भएको कारणले गर्दाखेरि, बाउले पनि फैलाए, छोराले पनि, नातिले पनि, पनातिले पनि, र यो कहिलेसम्म यस्तो, र यसलाई निर्मूल गर्नका निम्ति हामीले अब के प्रोसेस गर्नुपर्छ त भन्ने विषयमा हामीले धेरै अगाडिदेखि झन्डै झन्डै मैले 2014 नै मैले यो प्रोसेसलाई यो फर्मुलालाई अगाडि बढाइराखेको अवस्थामा थिएँ, तर हामी सफल हुन सकेका थिएनौँ। आज गएर हामी अब सफल हुन्छौँ कि भन्ने हामीले आश गरेका छौँ। अब साथ तपाईँहरूको छ, यदि तपाईँहरूले साथ दिनुभयो भने यो फर्मुला सफल हुन्छ। र अर्थक नभए पनि एउटा गरिबले आफूले भने जस्तो शिक्षा पढ्न नपाउने र आफूले भने जस्तो उपचार गर्न नपाउने चाहिँ हुँदैन। र तपाईँहरूले अन्यर्थ नसोचिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला कि म के भन्न खोजिरहेको छु। अब भनेको हामीले गरिबी निवारण गर्ने फर्मुलालाई तयार गरिसकेका छौँ र यसलाई तपाईँहरूले साथ दिनुपर्छ। जब तपाईँहरूले साथ दिनुहुनेछ, यदि हामीले लागू गरेको फर्मुलालाई तपाईँहरूले साथ दिनुभयो भने हामीसँग नभएको सम्पत्ति पनि महिनामा 3 करोडदेखि लिएर 4 करोडसम्म नेपाली पैसा हुन सक्छ, बनाउन सकिन्छ। त्यति भयो भने 5 वर्षको योजनामा त्यो पैसालाई एकदमै जस्ताको तस्तै राखेर चाहिँ काहीँ युज नगरिकन 5 वर्ष राख्ने अनि 5 वर्ष पछाडि चाहिँ नेपालका 5-7 वटा जुन चाहिँ अहिले छुट्याइएका राज्यहरू छन्, त्यसमा प्रदेश छन्, ती 7 वटा प्रदेशमा 7 वटा राम्रा खालका हस्पिटलहरू सबै किसिमका बिरामीको निम्ति, अनि त्यसरी नै गरिब निम्न क्याटेगोरी त्यहाँनिर हामीले क्याटेगोराइज गरिएको हुनेछ, त्योभन्दा मुनि पर्ने विद्यार्थीहरूको निम्ति 7 वटा राम्रा खालका विद्यालय अनि 7 वटा राम्रा खालका चाहिँ स्वास्थ्य भनौँ स्वास्थ्यको निम्ति चाहिँ हस्पिटलहरू हामीले तयार गर्ने कोसिस गरेका छौँ। यदि तपाईँहरूलाई यो मेरो भनाइ सही लाग्यो भने साथ दिनुहोला। र म
बारम्बार भनिराखेको छु, भन्दै आएको पनि हो र मलाई यो फर्मुला यो कार्यक्रम मार्फत एक रुपैयाँ त छोडिदिउँ, एक पैसाको पनि आवश्यकता छैन। किन भन्दाखेरि म महिनामा नभएको पनि नेपाली 4 लाखको हाराहारी पैसा कमाउँछु युएसमा बसेरै भए पनि। त मैले आज यो किन यसो गरिराखेको भन्दाखेरि लामो कहानी छ। हामीले पनि धेरै सङ्घर्ष गऱ्यौँ, धेरै दुःख गऱ्यौँ, धेरै दुःख गर्दा गर्दै पनि हामीले विशेष गरेर मैले भनौँ एउटा पेपर ब्याग लाग्दाखेरि त्यो पेपरलाई फेरि रिदिनको लागि आफूले भर्ने फर्ममा लागेको जुन शुल्क हो त्यो शुल्क तिर्न नसकेर म त्यो शिक्षाबाट वञ्चित भएको व्यक्ति हो म। त्यो कारणले गर्दाखेरि गरिबी कतिसम्मको हुन्छ भन्ने कुरा मैले पनि देखेको छु र पृथ्वीमा नजन्मिनु जन्मिसक्यो, जन्मिसकेपछि कमसेकम अर्थ केही गर्न नसके पनि एउटा गरिबी जसले चाहिँ चाहेर पनि पढ्न सकेको छैन, जसले चाहेर पनि स्वास्थ्य जाँच गर्न सकेको छैन, किडनी पीडित छन्, क्यान्सर पीडित छन्, कसैका चाहिँ ढाडमा समस्या छ, कसैको आँखामा समस्या छ, उसँग सम्पत्ति छैन, त्यस्ता व्यक्तिहरूलाई सहजै त्यहाँ उपचार होस्। जो चाहिँ पढ्नमा ट्यालेन्ट छ तर उसको घरमा बिहान खाए बेलुका खाने के, बेलुका खाए बिहान खाने के छ भने त्यो विद्यार्थी ट्यालेन्ट भएर के गर्नु, उसले विद्यालय जानु सक्दैन। 10 वर्षको होस्, 8 वर्षको होस्, 11 वर्षको होस्, 14 होस् या 18 होस् या 22 होस्, उसले ती भएका घरका बिरामी बाबुआमा अनि त्यहाँदेखि बाबुआमाको पेट र आफ्नो पेट पाल्नका निम्ति भए पनि 8 वर्षको बच्चा पनि आज नेपालमा काममा गइरहेको, अहिले लकडाउनको कारणले गर्दाखेरि चाहिँ काम नभएको कारणले भनेर चाहिँ वहीँ वहीँ रोइरहेका भिडियोहरू प्रशस्तै हामीले देखेका छौँ। हामीले यो झुट पो हो कि भनेर हामीले इन्क्वायरी पनि गऱ्यौँ यहीँबाट, गर्दाखेरि सत्य भएको कारणले गर्दाखेरि धेरै त म एउटाले के दिन सक्छु र पनि जे सकेको 5,000 लिएर 10,000-20,000 सहयोग गर्दै आएका हौँ। तर यो खालको सहयोग राईले गरिबी निर्मूल हुँदैन, यो प्रोग्रामले गरिबी निर्मूल हुँदैन। यसरी एउटाले भिडियो अपलोड गर्यो, उसलाई 10,000 दियो, अर्कालाई 10,000 दियो, तर त्यो 10,000 एउटा कोष जम्मा गर्न सकियो भने हामीले एउटा स्वास्थ्य चौकी भनौँ, एउटा खत्रै खाले चाहिँ एउटा हस्पिटललाई चाहिँ हामीले तयार गर्न सक्छौँ। जब हस्पिटल तयार गरिसके पछाडि भनेको त्यो सम्पत्ति तपाईँहरूको हुनेछ, तपाईँहरूकै हो त्यो सम्पत्ति, यहाँ मैले ल्याउने होइन। तर साथ दिन सक्नुभयो भने आजको धेरै त भन्दिनँ, आजको 10 वर्ष पछाडि गरिबका बच्चा पनि गरिबको गरिबी भएर होइन धनीको सहान दिएर हिँड्न सक्ने बनाउने योजनाहरू हामीसँग छन्। विभिन्न क्याटेगोराइज गरेका छौँ हामीले, विभिन्न नियमहरू छन्। तपाईँहरूले यो प्रोग्रामलाई साथ दिनुहोला, यो पुनर् यो चाहिँ जानकारीको लागि मात्रै आज म भिडियो राखिरहेको छु। यसको यथार्थ यसका प्रोग्रामहरू के हुन्, यो कसरी सम्भव छ भन्ने कुराहरू चाहिँ हामी अर्को भिडियोमा हामी कोहीसँग बसेर हामी डिस्कस गर्दै गरेको चाहिँ तपाईँहरूले देख्न पाउनुहुनेछ। र आजको भिडियोलाई कस्तो लाग्यो तपाईँहरूले नहिचकिचाइकन कमेन्ट्स गरिदिनु होला अनि सेयर गरिदिनु होला, धेरैभन्दा धेरै नेपालीसम्म पुर्याइदिनु होला। र अनि यो मेरो कुरा प्रसाद घुमौरे छेस्को च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र यसबाट पनि तपाईँहरूले यो युट्युब च्यानलबाट पनि आएको सम्पत्ति भनेको सबै गरिबीकै लागि हो, मेरो निम्ति होइन। त्यो कारणले गर्दा तपाईँले सब्सक्राइब गरेर तपाईँले हेरिदिएर आएको सम्पत्ति पनि
ती गरिबहरुको लागि तपाईहरुको पनि धर्म हुनेछ, तपाईहरुको पनि नाम हुनेछ त्यहाँनेरि। त्यो कारणले गर्दाखेरि प्लिज म दशमलाई जोडेर बिन्ती गर्छु कि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, शेयर गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट्स गर्न नभुल्नु होला र सब्सक्राइब गर्दाखेरि बेल आइकन पनि दबाउन नभुल्नु होला भन्दै म आजको यो छोटो जानकारी भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्। प्लिज सब्सक्राइब द आवर चैनल कुरा प्रसाद घुमाउरे छिस्को।